वेबसाइट डिजाइनिङको यो अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। यो एपिसोडमा हामीले वर्डप्रेस वेबसाइटमा पर्मालिङ्क्सलाई कसरी कस्टमाइज गर्न सकिन्छ, कसरी पर्मालिङ्क्सलाई चेन्ज गर्न सकिन्छ, त्यससँग सम्बन्धित रहेर यो टपिक्स तयार पारेका छौँ। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। अब यहाँनिर हामीले कुनै पनि वेबसाइट खोल्दै छौँ भने वेबसाइट खोलिसकेपछि जस्तै मैले मानौँ यो कुनै पनि मैले पेजलाई क्लिक गरेँ र क्लिक गरिसकेपछि अब यहाँनिर लोकल होस्ट भनेको चाहिँ एउटा डोमेन हो। यो चाहिँ लोकल होस्टमा रन गरेको भएर यो लोकल होस्ट चाहिँ डोमेन हो र लोकल होस्ट पछाडिको अर्थात् तपाईँको मेन डोमेनको पछाडिको जति नै यो लिङ्कहरू, यसलाई स्पेसली लिङ्कै बनाऊ बुझ्ने भाषामा, र जुन देखाएको यो लिङ्क छ यसलाई चाहिँ हामी पर्मालिङ्क्स भन्छौँ। यो पर्मालिङ्क्स चाहिँ विशेष गरी यो वेबसाइटहरूको एसइओ म्यानेजमेन्ट गर्नको लागि निकै महत्त्वपूर्ण हुन्छ। अब यो तपाईँले कस्टम पनि क्रिएट गर्न सक्नुहुन्छ वा तपाईँले यसलाई कस्तो खालको फर्मेटमा राख्ने भनेर पनि मेनुअली क्रिएट गर्न सकिन्छ। अब यसको लागि हामीले यसलाई कसरी कस्टमाइज गर्न सकिन्छ त हामी सुरुमा हेर्छौँ। जस्तै मैले यहाँनिर पेजमा गएँ र पेजमा गइसकेपछि एउटा कुनै नयाँ पेज एड गरेँ। अब एड गरिसकेपछि यहाँनिर मैले कुनै टपिक राखेँ। जस्तै टपिक राखिसकेपछि हामीले यतापट्टि साइडमा देख्न सक्छौँ, यता राइट साइडमा यो चाहिँ मैले अस्त्रको थीम युज गरेको छु। अस्त्रको थीममा चाहिँ यस्तो खालको ड्यासबोर्ड देखाएको छ। तपाईँले प्रयोग गर्नुभएको थीम अनुसार चाहिँ यो ब्याकग्राउन्डहरू अथवा यो इन्टरफेसहरू चाहिँ फरक हुनसक्छ। अब यहाँनिर मैले टेक न्युज भनेर एउटा पेज बनाएको छु र पेज बनाइसकेपछि यतापट्टि तपाईँले राइट साइडमा यो पेज भन्ने सेक्सनमा गइसकेपछि यहाँनिर युआरएल भनेर देख्न सक्नुहुन्छ र यो युआरएलमा हामीले क्लिक गऱ्यो भने अब यहाँनिर चाहिँ पर्मालिङ्क्स भनेको छ। अब पर्मालिङ्क्सलाई चाहिँ हामीले यहाँनिर जुन छ यो टेक न्युज भनेर देखाएको छ यसलाई चाहिँ हामीले करेक्सन गर्न सकिन्छ। यसलाई हामीले पुरै चेन्ज गर्न पनि सक्छौँ वा हामीले यसको केही भाग मात्रै पनि चेन्ज गर्न सक्छौँ। जस्तै मैले यहाँनिर नयाँ राखेँ र त्यसपछि यसलाई मैले अन्डरस्कोर गरेँ र त्यसपछि यहाँबाट चाहिँ हामीले पब्लिस गर्न सकिन्छ। अब यहाँनिर पब्लिस गर्दाखेरि चाहिँ यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ भ्यू पेज भनेको छ। हाम्रो पेज चाहिँ यस्तो खालको लिङ्क देखिनेछ। यहाँबाट पब्लिस गरेँ र पब्लिस गरिसकेपछि यहाँनिर भ्यू पेज गरेँ र भ्यू पेज गर्दाखेरि अब हामीले यहाँनिर देख्न सक्छौँ यहाँनिर चाहिँ हाम्रो एपिटेक थपिएको छ। टेक न्युजको अगाडि एपिटेक थपिएको छ जुन चाहिँ हामीले सजिलैसँग कस्टमाइज गर्न सक्यौँ। अब हामीले यो पर्मालिङ्कलाई कसरी सेटअप गर्न सकिन्छ हामी त्यो हेर्छौँ। पर्मालिङ्क सेटअपको लागि हामी यहाँनिर सेटिङ भन्ने अप्सनमा जानुपर्ने हुन्छ र सेटिङमा गइसकेपछि यहाँनिर पर्मालिङ्क्स भन्ने मेनु तपाईँले देख्नुहुन्छ, यसमा जानुपर्ने हुन्छ र यहाँ गइसकेपछि यहाँनिर पर्मालिङ्क्स स्ट्रक्चर भनेको छ। अब यहाँनिर तपाईँको पेजलाई अथवा तपाईँको पोस्टलाई प्लेन देखाउनु छ भने यहाँनिर प्लेनलाई चुज गर्न सक्नुहुन्छ र प्लेनलाई चुज गरिसकेपछि यहाँनिर तपाईँको वेबसाइट चाहिँ यहाँनिर पेज र पेज नम्बरको आधारमा चाहिँ कल हुनेछ। जस्तै मैले यसलाई सेभ गरेँ, हामी यसलाई स्टेप बाई स्टेप पनि हेर्छौँ र सेभ गरिसकेपछि पुनः मैले यो पेजलाई रिफ्रेस गरेँ। अब यहाँनिर कुनै पेजलाई ओपन गरेँ र ओपन गरिसकेपछि यहाँनिर हेर्नु होला। अब यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ पेज नम्बरको आधारमा चाहिँ खुल्नेछ। अब त्यसपछि यहाँनिर जस्तै डे नेममा चुज गर्नुभयो भने चाहिँ यहाँनिर डेट आउनेछ र त्यसपछि स्याम्पल पोस्ट भनेको चाहिँ तपाईँको पोस्टको नाम के छ त्योबाट चाहिँ हाम्रो वेबसाइट कल हुनेछ। अब त्यसपछि यहाँनिर अर्को छ, यहाँनिर मन्थ एन्ड नेम छ। यहाँनिर चाहिँ मन्थ एन्ड नेम चुज गर्नुभयो भने चाहिँ हाम्रो डोमेन, त्यसपछि यहाँनिर मन्थको नाम र त्यसपछि तपाईँको पोस्टको नाम। यो चाहिँ पोस्टको केसमा, यो चाहिँ पेजको नभएर यदि तपाईँले कुनै पनि न्युज कन्टेन्ट बनाउनुहुन्छ अथवा कुनै पनि ब्लग पोस्ट गर्नुहुन्छ भने चाहिँ त्यो अवस्थामा यो फर्मेट चाहिँ युज हुन्छ। यहाँनिर त्यसै गरी विभिन्न अप्सनहरू छ। यहाँनिर पोस्ट नेम छ र पोस्ट नेम पछि अर्को महत्त्वपूर्ण भनेको यहाँनिर कस्टम स्ट्रक्चर भनेको छ। कस्टम स्ट्रक्चरमा चाहिँ तपाईँले के को आधारमा चाहिँ तपाईँको पेजलाई अथवा तपाईँको ब्लग्सलाई अथवा तपाईँको कन्टेन्टलाई वेबसाइटको लिङ्क थ्रु अर्थात् पर्मालिङ्क थ्रु कल गराउन चाहनुहुन्छ त्यो तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ। इयर, मन्थ, डे कुनै पनि तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई हामीले यहाँबाट सेटअप गरेर वेबसाइटको पेजको लिङ्क अथवा पोस्टको लिङ्कलाई चाहिँ क्रिएट गर्न सकिन्छ। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यदि तपाईँले न्युज पोर्टल चलाउनुहुन्छ जसमा पनि स्पेसली नेपाली न्युज राख्नुहुन्छ वा नेपाली कन्टेन्ट राख्नुहुन्छ भने चाहिँ तपाईँले जहिले पनि हेरेर प्लेन नै गर्दा बेस्ट हुन्छ। किनभने एसइओको लागि हाम्रो नेपाली वर्डलाई चाहिँ गुगलले र्याङ्क गर्दैन। त्यसले गर्दाखेरि हामीले यसलाई नम्बरको आधारमा चाहिँ
कल गराउनु पर्ने हुन्छ। स्पेशली तपाईले प्लेन राख्न सक्नुहुन्छ। यदि नेपालीमा तपाईले कन्टेन्ट लेख्नुहुन्छ, तपाईको न्यूज पोर्टल चाहिँ नेपालीमा छ भने चाहिँ प्लेन राख्न सक्नुहुन्छ वा तपाईले यहाँनिर न्यूमेरिक भन्नेलाई चुज गरेर राख्न सक्नुहुन्छ। पक्कै पनि यो एपिसोड यहाँको लागि एकदमै महत्त्वपूर्ण भयो होला भन्ने मैले आशा गरेको छु। अहिले यति नै, धन्यवाद।